हाई एभ्रिवान आजको भिडियोमा चाहिँ म हजुरहरूलाई सयपत्रि म्यारिगोल्ड फ्लावर कसरी बनाइन्छ देखाउन गइरहेको छु अनि यो चाहिँ हामीले फेस्टिभलहरुमा युज गर्न सक्छौं। सो यसको लागि चाहिँ मैले लिएर आएको छु यो 3 मिलिमिटर को हुक साइज अनि मसँग छ येलो र ग्रीन कलरको धागो अनि स्यो पनि अनिवार्य चाहिन्छ र स्टिच मार्कर। अब सुरु गरौँ है त। हामी सयपत्रीको लीफबाट सुरु गर्छौं। लीफ बनाउनको लागि हामीले एउटा स्लिप नट बनाउने। स्लिप नट बनाइसकेपछि यसमा हामी चेनहरु बनाउँछौं। चेन 16 बनाउने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 र 16 वटा चेनहरु बनाइसकेपछि अब हामी यो 16 वटा चेनहरुमा जम्माजम्मी सिंगल क्रोशे बनाउँछौं। 15 वटा सबैमा एउटा एउटा सिंगल क्रोशे बनाउने। यसरी नै अन्तिमसम्म सिंगल क्रोशे बनाउने है त। अब सिंगल क्रोशे त हामीले बनाइसक्यौं। लास्टमा यहाँ एउटा बाँकी छ। टोटल 15 वटा भयो। अब हामीले यसपछि नेक्स्ट पार्ट बनाउने। त्यसमा फेरि चेन 3 गर्ने। 1 2 3 तीनटा चेन बनाइसकेर यसरी रोटेट गर्ने प्याटर्नलाई अनि सबै यो स्टिचहरुमा एउटा एउटा डबल क्रोशे बनाउँदै जाने है त। 1 1 डबल क्रोशे सबै स्टिचहरुमा। यसरी नै एउटा एउटा डबल क्रोशे सबै स्टिचमा। यो चाहिँ सयपत्रि फूलको लागि लीफ पार्ट बनाउँदैछु। अब एउटा लास्टमा एउटा डबल क्रोशे बाँकी। त्यसपछि फेरि हामी नेक्स्ट राउन्ड सुरु गर्छौं। अब फेरि यहाँनिर हामी नेक्स्ट राउन्डको लागि चेन 3 बनाउँछौं। 1 2 3 अनि फेरि घुमाउने प्याटर्नलाई। अब चाहिँ हामी यो सबै चेन स्टिचहरुमा दो वटा डबल क्रोशे बनाउने है त। यसमा मैले यही भित्र मैले दुईटा बनाउनु पर्यो। फर्स्टमा यो भयो मसँग दुईटा। अब यो सबै स्टिचहरुमा दो वटा डबल क्रोशे बनाउँदै जाने। म तपाईहरुलाई लास्टमा भेट्ने छु। फेरि अन्तिमसम्म आइसकेको छु। यहाँ पनि दो वटा डबल क्रोशे बनाउने। अब लास्ट एउटा राउन्ड बाँकी। यसमा पनि दुईटा डबल क्रोशे। अब चाहिँ हामीले यहाँनिर कलर चेन्ज गर्नु पर्यो हैन। त्यसैले कलर चेन्ज गर्नको लागि चाहिँ एउटा डबल क्रोशे यहाँनिर मतलब दुईटा डबल क्रोशे छ। एउटा डबल क्रोशेबाट चाहिँ हामी कलर चेन्ज गर्छौं है त। यसरी दुईटा राख्ने हुकमा अनि अब नेक्स्ट कलर कुन छ त्यो चेन्ज गर्ने। येलो कलर हामी हाल्छौं फूलको लागि। सयपत्रि फूलको लागि चाहिँ हामी यो येलो कलरको धागो युज गर्ने छौं। अब यहाँबाट हामी नेक्स्ट प्याटर्नतिर लाग्छौं। चेन 3 गर्ने। 1 2 3 अब यति गरिसकेपछि यसलाई घुमाउने प्याटर्न घुमाउने
अहिले नै यो ग्रीन धागोलाई नकाट्ने, हल्का यसलाई छोप्दिने यो येलो कलरको धागोले। यसरी हामी यो प्याटर्न बनाउँदै जान्छौँ। अब हामी सबै स्टिचमा चाहिँ यो भयोभरको स्टिचमा 3 वटा डबल क्रोशे बनाउँदै जान्छौँ है त। यसमा हामीले बनाउनु पर्यो 2 टा 3 टा। अब फेरि हामी यहाँनिर सबैमा 3 वटा डबल क्रोशे बनाउने छौँ। एउटा स्टिचभित्र 3 टा डबल क्रोशे, 2 टा र यो भयो 3 वटा। फेरि पनि यहाँबाट हामी 3 वटा, 1 2 3। फेरि यहाँबाट अर्कोमा पनि 3 1 2 3। ओके, यसरी नै 3 वटा डबल क्रोशे बनाउँदै जाने। म लास्टमा भेट्छु तपाईहरुलाई। ओके, अब चाहिँ म लास्ट स्टेजमा छु। लास्टतिर सबैमा 3 वटा डबल क्रोशे बनाउँदै आएँ मैले चाहिँ। प्याटर्न अलिक अलग्गै देख्न थाल्यो। हामीले चाहिँ फ्लावरको सेपमा निकाल्नु पर्ने हुन्छ। त्यसैले अब यसपछि हामी अर्को राउन्ड गर्नेछौँ, जुन चाहिँले म्यारीगोल्डको सेप निकाल्छ। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो मन पर्दैछ भने प्लिज लाइक गर्न नबिर्सिनुहोस् होला, सब्स्क्राइब पनि गरिदिनुहोस्। अनि हजुरहरू पनि यो म्यारीगोल्ड बनाउनुहोस्। अहिले तिहार चलिरहेको छ, सबैजनाले आफ्नो घरमा मजाले सजाउनुहोस् बनाएर। ओके, लास्टमा पनि एउटा बाँकी छ, त्यसमा 3 टा, 1 2 अनि 3। अब यसपछि फेरि हामी के गर्छौँ त, सेम धागोले चेन 3 गर्छौँ, 1 2 3। अनि प्याटर्नलाई यसरी घुमाउने। घुमाइसकेर चाहिँ अब हामी यहाँनिर नेक्स्ट प्याटर्न बनाउन जाँदैछौँ। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि, तपाईहरुलाई म मजाले देखाउँछु, मजाले हेर्नुहोस् होला। यहाँनिर है डबल क्रोशे बनाउनु पर्छ। फर्स्टमा यहाँ एउटा डबल क्रोशे बनाएँ मैले। अनि त्यसपछि डबल क्रोशे बनाइसकेपछि चेन 4 गर्ने, 1 2 3 4। अनि जहाँ मैले फर्स्टमा डबल क्रोशे बनाएँ त्यहीँनिर एउटा सिंगल क्रोशे बनाउने, त्यही भित्र। फेरि अर्को स्टेजमा एउटा डबल क्रोशे बनाउने, अनि फेरि चेन 4 1 2 3 4। अनि फेरि त्यही हामीले डबल क्रोशे बनाएकै ठाउँमा एउटा सिंगल क्रोशे बनाउने है त। यही भित्र एउटा सिंगल क्रोशे। फेरि त्यही रिपिट गर्ने, एउटा डबल क्रोशे अर्को स्टिचमा बनाउने, चेन 4 1 2 3 4। अनि यही भित्र एउटा सिंगल क्रोशे बनाउने। यसरी नै फेरि अर्कोमा एउटा डबल क्रोशे, अनि चेन 4 1 2 3 4। अनि जहाँ हामीले यो डबल क्रोशे बनाएको छौँ त्यही भित्र एउटा सिंगल क्रोशे। प्याटर्न सेम हो, यही फलो गर्ने, सेम रिपिट गर्दै जाने है त। ओके, लास्ट पार्टतिर आइसकेको छु। त्यही डबल क्रोशे बनाउने, चेन 4 अनि यही भित्र सिंगल क्रोशे। जहाँ डबल क्रोशे बनाए त्यही सिंगल क्रोशे पनि। यसरी चाहिँ फ्लावरको सेप निस्क्यो। अब हामी एउटा लास्ट पार्ट बनाएर यहाँनिर टुङ्गाउने छौँ, 1 2 3 4। अनि यही भित्र एउटा सिंगल क्रोशे। अब एउटा चेन बनाएर यो धागोलाई यहाँनिर काट्दिने। यो धागोहरूलाई चाहिँ यसरी लुकाउने फर्स्टमा।
यो ग्रीन कलरको धागो चाहिँ यतिकै होस्, यसलाई यहाँ हाइड गर्न मिलिहाल्छ। अब चाहिँ हामी यहाँनिर स्योमा धागो रेडी गर्ने, ग्रीन कलरको धागो रेडी गर्ने। हल्का लामो काट्ने। अब मजाले फेरि एकचोटि ऱ्याप गर्छु म चाहिँ यहाँबाट। जस्ट हामीले फोकस गर्ने भनेको चाहिँ माथिको पार्ट है। माथिको पार्टलाई चाहिँ मजाले नै रोल, मजाले तपाईहरुले चाहिँ यसरी रोल गर्नुस्। यसलाई चाहिँ हामीले टाइट गरेर चाहिँ यसरी मुनि मात्रै सिलाउने, वारपार सबैतिर सिलाउने मजाले। किनभने ग्रीन धागो युज गर्यो भने चाहिँ देखिँदैन, ग्रीनमा ग्रीन त्यस्तो नोटिसेबल हुँदैन। त्यही भएर तपाईहरुले चाहिँ मजाले नै यसलाई सिलाउनुस् होला, नफुस्किने गरी है। ओके, यहाँ देख्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यो चाहिँ रेडी। यसलाई चाहिँ हामी यसरी रिमुभ गर्न, यसरी रिमुभ गरिदा हुन्छ। ओके, आजको लागि चाहिँ यति नै। फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। ह्याप्पी तिहार टु एभ्रीवान। ट्राई गर्नुहोस् अनि इन्जोय। See you!